भर परेको हुनु पर्यो एउटा इभेन्ट अर्को इभेन्टसँग भर परेको हुनु पर्यो त्यस्तो भयो भने त्यसलाई हामी डिपेन्डेन्ट इभेन्ट भन्छौं हैन अब एउटा इभेन्ट आउनु भन्दा अगाडि अगाडि अर्को इभेन्ट आइसकेको हुनु पर्यो हैन त्यस्तोलाई हामी डिपेन्डेन्ट इभेन्ट भन्छौं है ल नामै त डिपेन्डेन्ट इभेन्ट छ है अब एउटा एक्जाम्पलबाट सुरु गरौँ त सपोज भनौं यहाँ एउटा ब्याग रहेछ रे के मेरो चाहिँ हैन एउटा ब्याग छ यहाँ 6 वटा रेड बल रहेछ हो 6 वटा रेड बल रहेछ 3 वटा चाहिँ सपोज भनौं ब्ल्याक बल रहेछ के 3 वटा चाहिँ ब्ल्याक बल रहेछ 3 वटा चाहिँ ब्ल्याक बल रहेछ है त ब्ल्याक बल चाहिँ 3 वटा रहेछ रेड बल चाहिँ 6 वटा रहेछ हैन अब मैले एउटा बल यहाँबाट ड्रा गरे हैन पहिलो चोटी चाहिँ मैले एउटा बल ड्रा गरे हैन यहाँबाट चाहिँ सपोज भनौं एउटा चाहिँ रेड बल आयो रे हो यो ब्यागबाट एउटा बल ड्रा गरे मैले रेड बल आयो हुन त अब त्यो बल चाहिँ यहाँबाट ब्ल्याक बल पनि हुन सक्ला हैन ब्ल्याक बल आएको पनि हुन सक्ला रेड बल आएको पनि हुन सक्ला है सपोज भनौं अब यहाँ ब्ल्याक बल आयो हैन ब्ल्याक बल आयो अब रेड आएको पनि हुन सक्ला नि मैले एउटा एक्जाम्पल मात्रै लिएको है त यहाँबाट रेड आउन पनि सक्छ हैन रेड आउन पनि सक्छ अब यहाँबाट एउटा जुन ब्ल्याक बल आयो अब मैले अर्को ड्रा गरे है त यो चाहिँ के हो त फर्स्ट ड्रा हैन पहिलो ड्रा भयो के यो चाहिँ फर्स्ट ड्रा हैन फर्स्ट ड्रामा चाहिँ यस्तो भएछ हैन अब मैले के गरे त भनेपछि सेकेन्ड ड्रा गरे हैन अर्को बल ड्रा गरे यहाँबाट है अर्को बल ड्रा गर्ने एउटा बल त यहाँ अलरेडी आइसकेको छ नि त हैन अर्को बल पनि फेरि के हो त कि रेड पनि आउन सक्ला हैन कि ब्ल्याक पनि आउन सक्ला हैन त सेकेन्ड बल पनि त के हुन्छ त कि रेड पनि आउन सक्ला कि ब्ल्याक पनि आउन सक्ला अब यहाँ अगाडि जुन ड्रा गरेको यो बल छ त्यो चाहिँ के हो त एउटा बल यही आएपछि मैले यदि यो बललाई भित्र राखिन भने यो बाहिरै राखे यो बललाई हैन अर्को बल ड्रा गर्नु भन्दा अगाडि मैले यो बललाई चाहिँ यहाँ भित्र राखिएन भने हैन यहाँ भित्र चाहिँ मैले राखेन भने नराखेको है यो चाहिँ क्रस गर्दैछु मैले हैन भनेपछि के हुने भयो त हाम्रो जुन ब्ल्याक बल छ त्यो ब्ल्याक बल त अब यहाँ दुईवटा मात्रै हुने भयो नि त यहाँ त हैन दुईवटा ब्ल्याक बल मात्रै हुने भयो हो किनभने एउटा ब्ल्याक बल जुन निस्केको थियो त्यो चाहिँ मैले भित्र राखेको छैन हैन यहाँ चाहिँ दुईटा ब्ल्याक बल मात्रै हुने भयो नि त उसो भए यो यहाँ चाहिँ यहाँ आउने यो जुन ब्ल्याक बल छ नि त अब आउने हो यो अब आउने ब्ल्याक बललाई त यो ब्ल्याक बलले असर गर्यो नि त किनभने यहाँबाट तीनटा ब्ल्याक बल भएको चिज त अब यहाँ दुईटा ब्ल्याक बलमा झरिसक्यो प्रोबेबिलिटीलाई त असर गर्यो हो हैन यहाँ चाहिँ एउटा ब्ल्याक बल आउने चान्स यसको प्रोबेबिलिटी कति हुन्थ्यो त 3/9 हुन्थ्यो होला हैन यो यहाँ यो फर्स्ट ड्रमा त यो तीनटा मध्ये कुनै एउटा आउन सक्थ्यो नि हैन त्यही भएर यसको प्रोबेबिलिटी 3/9 हुन्थ्यो होला टोटलमा 9 वटा बल छ अब सेकेन्ड ड्र गर्दाखेरि हैन यो चाहिँ सेकेन्ड ड्र हो हैन यो चाहिँ सेकेन्ड ड्र हैन यहाँनेर यो चाहिँ सेकेन्ड ड्रको लागि हो सेकेन्ड ड्रको लागि यो बल ड्र गर्दाखेरि त एउटा बल त यहाँ अलरेडी बाहिर छ नि त हैन यहाँ भित्र राखेको छैन त्यही भएर यहाँ दुईवटा मात्रै हुने भयो यसको प्रोबेबिलिटी गर्दाखेरि त अब यहाँ के हुने भयो त दुईवटा मात्रै हुने भयो नि 2/8 मात्रै हुने भयो नि एउटा बल त घट्यो नि त हैन 2/8 मात्रै हुने भयो हो यो 2/8 भनेको के हो त अगाडिको यो जुन इभेन्ट छ त्यसले यसलाई असर गरेको भयो हैन यसलाई असर गरेको हैन यो घट्दै गयो अब यो बल पनि अझ मैले अर्को बल ड्र गर्नु अब थर्ड ड्र पनि गर्यो भने त यो बल मैले भित्र राखेन भने त अर्को बलको लागि प्रोबेबिलिटी यसले पनि असर गर्ने भयो यसले र यसले दुईवटा इभेन्टले असर गर्ने भयो के थर्ड ड्रमा चाहिँ हैन यस्तोलाई हामी के भन्छौं त डिपेन्डेन्ट इभेन्ट भन्छौं है ल इन्डिपेन्डेन्ट इभेन्ट र डिपेन्डेन्ट इभेन्टमा यही फरक हो इन्डिपेन्डेन्ट इभेन्टमा के हुन्छ हामी यो बल पनि भित्र राख्छौं भित्र राखेपछि प्रोबेबिलिटी नो चेन्ज हैन अगाडि ड्र गरेकोले पछाडी आउने इभेन्टलाई असर गर्दैन हैन अब वेयर एज यहाँ डिपेन्डेन्ट इभेन्टमा के भयो त एउटा निस्केको बल यहाँ ब्याग भित्र नराख्न साथै अब आउने ड्रहरुमा हैन अब आउने इभेन्टहरुलाई चाहिँ अगाडिको इभेन्टले असर गर्ने भयो हैन त्यस्तोलाई चाहिँ हामी के भन्छौं त डिपेन्डेन्ट इभेन्ट भन्छ है अब डिपेन्डेन्ट इभेन्टमा चाहिँ हामी यहाँ के पढ्छौं भनेपछि यहाँ चाहिँ हामी कन्डिसनल प्रोबेबिलिटी भनेर चाहिँ पढ्छौं यसको फर्मुला के हो त हैन हामी चाहिँ कन्डिसनल प्रोबेबिलिटी भनेर पढ्छौं
अब अगाडि भनेको यो डिपेन्डेन्ट इभेन्टलाई चाहिँ हामीले म्याथमेटिकल्ली लेख्दाखेरि हैन म्याथमेटिकल्ली लेख्दाखेरि चाहिँ कस्तो हुन्छ त हैन अब यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ सपोज भनौं ए र बी भनेको दुईवटा इभेन्ट डिपेन्डेन्ट इभेन्ट छ अरे हैन है त लेट गरे मैले यहाँ A and B be two dependent events है त let A and B be two dependent events two dependent events हो दुईवटा चाहिँ डिपेन्डेन्ट भन्ना त के हुने भयो त अब यहाँ चाहिँ नि क्यापिटल है यहाँ चाहिँ नि ए लाई बी ले डिपेन्ड गर्न भर ए चाहिँ बी मा भर पर्न पनि सक्ने भयो बी चाहिँ ए मा भर पर्ने पनि सक्ने भयो है त ल उसो भए कन्डिसनल प्रोबेबिलिटी हैन यस्तो भयो भने प्रोबेबिलिटी अफ हैन प्रोबेबिलिटी अफ ए गिवन बी है यसलाई चाहिँ हामी गिवन भनेर पढ्छौं है प्रोबेबिलिटी अफ ए गिवन बी ए स्ल्याश लेख्ने है ए स्ल्याश लेखेर बी लेख्ने जसलाई हामी के भन्छौं प्रोबेबिलिटी अफ ए गिवन बी है यसलाई चाहिँ हामी प्रोबेबिलिटी अफ ए गिवन बी भन्छौं प्रोबेबिलिटी अफ ए गिवन बी यसको फर्मुला के हुन्छ भने चाहिँ प्रोबेबिलिटी ए इन्टरसेक्सन बी हो प्रोबेबिलिटी ए इन्टरसेक्सन बी डिवाइडेड बाइ प्रोबेबिलिटी अफ बी है अब यहाँ यो भन्न खोजेको चाहिँ के हो त है यो भनेको चाहिँ के हो भनेपछि प्रोबेबिलिटी ए गिवन बी यसलाई चाहिँ म्याथमेटिकली त प्रोबेबिलिटी ए गिवन बी पढ्छौं भन्छौं हैन यो भनेको के हो भने ए को प्रोबेबिलिटी हैन हामीले के खोजेको भनेपछि यहाँ चाहिँ यसमा चाहिँ हामीले के खोजेको त भनेपछि ए को प्रोबेबिलिटी निकाल्न खोजेको है यहाँ चाहिँ ए गिवन बी भनेको चाहिँ ए को प्रोबेबिलिटी निकाल्न खोजेको गिवन दैट बी हैज अलरेडी ह्यापन्ड हैन भनेको चाहिँ यो बी भनेको चाहिँ अगाडि नै भइसकेको के अगाडि नै के हो त इभेन्ट चाहिँ भइसकेको हैन ए को प्रोबेबिलिटी निकाल्न खोजेको तर बी भनेको अगाडि नै बी भनेको चाहिँ इभेन्ट अगाडि नै आइसकेको जस्तै कि यहाँ हामीले माथि भन्यौ नि त हैन यहाँ जुन बल ड्रा गर्यौ नि यो ब्ल्याक बल जुन ड्रा गर्यौ फर्स्ट ड्रामा अब यो हामीले भित्र राखेन र अर्को बल ड्रा चाहिँ अर्को चाहिँ ब्ल्याक बल ड्रा गर्यो भने चाहिँ के हुने भयो त एउटा ब्ल्याक बल त अलरेडी आइसकेको छ नि त हो यसलाई हामी गिवन दैट भन्छौं हैन गिवन दैट यहाँ भनेको के हो त यसको मिनिङ चाहिँ यहाँ यो भनेको चाहिँ के भयो भने प्रोबेबिलिटी अफ बी हैन सेकेन्ड ड्रा को प्रोबेबिलिटी अफ बी निकाल्न लागेको गिवन दैट फर्स्ट ड्रामा के हो त अगेन बी हैज अलरेडी ह्यापन नि हो किन त्यस्तो हो नि यो त हैन फर्स्ट ड्रामा चाहिँ के हो त यो फर्स्ट ड्रामा त यहाँ बी भन्ने बल एउटा अलरेडी आइसकेको छ नि ब्ल्याक बल एउटा हैन हो यस्तोलाई चाहिँ हामी के भन्छ त यस्तोलाई हामी कन्डिसनल प्रोबेबिलिटी अथवा डिपेन्डेन्ट इभेन्ट भन्छ हैन यहाँ पनि के हो भने प्रोबेबिलिटी ए गिवन बी भनेको के हो रे त यो भनेको ए को प्रोबेबिलिटी निकाल्न लागेको हो हैन ए को प्रोबेबिलिटी निकाल्न लागेको हो तर प्रोबेबिलिटी बी हैज अलरेडी ह्यापन्ड हैन त बी चाहिँ अलरेडी भइसकेको छ बी भन्ने इभेन्ट अलरेडी भइसकेको छ दैट मीन्स के हो त बी भन्ने इभेन्टको अकरेन्सले के गर्छ त ए भन्ने इभेन्टलाई असर गरेको हुन्छ है ल भनेपछि कसरी पढ्ने रे त प्रोबेबिलिटी ए गिवन बी हैन त प्रोबेबिलिटी ए गिवन बी यसको फर्मुला के हो यसको फर्मुला भनेको चाहिँ प्रोबेबिलिटी ए इन्टरसेक्सन बी हैन त अब ए इन्टरसेक्सन बी डिवाइडेड बाइ प्रोबेबिलिटी अफ बी वेयर अर्को एउटा कुरा यहाँ के थाहा पाउनु पर्यो भने वेयर प्रोबेबिलिटी अफ बी इज नट इक्वल्स टु 0 हैन यहाँ चाहिँ बी भन्नेको प्रोबेबिलिटी 0 हुन सक्दैन हैन ठीक छ यो फर्मुलाले पनि त्यही नै भनिराखेको छ है हामीलाई यदि यो बी को प्रोबेबिलिटी चाहिँ 0 भयो भने त हाम्रो यो त इन्फाइनाइट हुन्छ हैन इन्फाइनाइट भ्यालु हुन्छ त्यही भएर यहाँ बी को प्रोबेबिलिटी यहाँ 0 हुन सक्दैन है त यो पनि हामीले लेख्नु पर्ने हुन्छ ल यसलाई चाहिँ हामी के भन्छौं त कन्डिसनल प्रोबेबिलिटी है त यसलाई चाहिँ हामी कन्डिसनल प्रोबेबिलिटी भन्छौं अब यो चाहिँ के हो त प्रोबेबिलिटी अफ ह्यापनिङ अफ ए गिवन दैट बी हैज अलरेडी ह्यापन्ड हैन त अब यस्तो पनि हुन सक्ला नि प्रोबेबिलिटी अफ हामीले त बी को प्रोबेबिलिटी निकाल्नु पर्ने पनि हुन सक्ला हैन बी को प्रोबेबिलिटी निकाल्ने तर गिवन दैट ए हैज अलरेडी ह्यापन्ड हैन त ए भन्ने इभेन्ट चाहिँ अलरेडी भइसकेको पनि हुन सक्छ हैन यो फर्मुला पनि हामीले अप्लाई गर्नुपर्ने हुन सक्छ है यस्तो भयो भने चाहिँ हामी यसको फर्मुला के लेख्छौं त न्युमरेटरमा सेम नै हुन्छ हैन प्रोबेबिलिटी ए इन्टरसेक्सन बी सेम नै हुने भयो हैन
तर तल के हुने भयो त अब यहाँ चाहिँ चेन्ज हुने भयो हैन b given a equals to probability of a intersection b divided by probability of a है त a को probability ल यस्तो हुने भयो अब यहाँ पनि के हो त स्वाभाविक रूपमा के हो त a भन्ने प्रोबेबिलिटी चाहिँ के हुन सक्दैन त 0 हुन सक्दैन हैन त्यही भएर हामी के लेख्छौं भनेपछि यसमा चाहिँ हामी यहाँ पनि हामीले एउटा फर्मुला लेख्दाखेरि a भन्ने प्रोबेबिलिटी चाहिँ नन जेरो हो भनेर लेख्नु पर्ने हुन्छ है त 0 भनेर a भन्ने प्रोबेबिलिटी चाहिँ 0 हुन सक्दैन हैन प्रोबेबिलिटी a इज नन जेरो हैन 0 हुन सक्दैन भनेको भयो के अब यहाँ प्रोबेबिलिटी a 0 भयो भने चाहिँ के हुने भयो त यो पनि फर्मुला एप्लाई हुन सक्दैन हैन यो फर्मुला चाहिँ एप्लाई गर्न हामी सक्दैनौं ल उसो भए कन्डिसनल प्रोबेबिलिटीमा हामीले यो दुईटा चीज चाहिँ थाहा पाउनु पर्यो हैन अब कन्डिसनल प्रोबेबिलिटी त्यति गाह्रो छैन हैन यो भन्दा गाह्रो चाहिँ यो कन्डिसनल प्रोबेबिलिटी के को लागि भनेपछि हामी एउटा नयाँ थ्योरम पढ्दै छौं है बेज थ्योरम भन्ने एउटा नयाँ थ्योरम आउँदै छ हैन त्यो बेज थ्योरम भन्ने चाहिँ एउटा नयाँ थ्योरम पढ्नको लागि चाहिँ हामीले यो डिपेन्डेन्ट इभेन्ट र यो कन्डिसनल प्रोबेबिलिटी चाहिँ थाहा पाउनु पर्ने हुन्छ है अब एक्जाममा चाहिँ यो कन्डिसनल प्रोबेबिलिटीबाट धेरै सोध्दैन अब बेज थ्योरम भित्रै यो कन्डिसनल प्रोबेबिलिटी भित्रै आउँछ त्यही भएर फर्स्टमा चाहिँ मैले यहाँ कन्डिसनल प्रोबेबिलिटी अथवा डिपेन्डेन्ट इभेन्ट भन्ने कुरा चाहिँ बुझाइदिएको अब यो अप्सनल म्याथमेटिक्स लिएर आउनेहरूलाई चाहिँ त्यस्तो गाह्रो नहोला यो चाहिँ हैन नहुनेहरूलाई चाहिँ अलिकति गाह्रो हुन सक्छ है ल यति बुझ्यो भने अब हामीले चाहिँ बेज थ्योरम भनेको चाहिँ के हो त हैन अलिकति बुझ्न गाह्रो छ है बेज थ्योरम के हो अनि हामी एक्जाम्पल्स पनि हेर्छौं है त अलिकति यो बुझ्न गाह्रो छ है ल यसलाई चाहिँ मैले अलिकति यो थ्योरम पुरै लेख्नु भन्दा पनि हैन यहाँ चाहिँ फिगर लेखेर म बुझाइदिन्छु है त यहाँ पुरै हामीले यसको थ्योरमको स्टेटमेन्ट लेख्न थाल्यो भने यसो बुझ्दैन हैन ल अलिकति म यहाँ फिगर लेखेर बुझाइदिन्छु है बेज थ्योरम हैन अब बेज थ्योरमको लागि चाहिँ मैले के गरे भने यहाँ चाहिँ धेरै इभेन्ट्सहरु चाहिँ लेट गरे है मैले एउटा इभेन्ट्सलाई चाहिँ म यसरी चाहिँ यहाँ यसरी विभाजन गर्ने है त यो प्रत्येक एउटाले चाहिँ के रिप्रेजेन्ट गर्छ त एउटा इभेन्ट भनेर रिप्रेजेन्ट एउटा घटना हो के यो चाहिँ हैन यो चाहिँ धेरै घटनाहरु यहाँ छन् के धेरै इभेन्ट्सहरु छन् हैन जस्तै अब हामीले एउटा कोइन टस गर्यो भने दुईटा घटना होला दुईटा इभेन्ट आउँछ हैन दुईटा पोसिबल केसेस अल पोसिबल केसेसहरु हुन सक्छ एउटा चाहिँ हामीले डाइस थ्रो गर्यो भने चाहिँ के हुन्छ 6 वटा घटनाहरु आउन सक्छ हैन त्यस्तै गरिकन यहाँ चाहिँ मैले धेरै घटनाहरु बनाएको है त यसमा कन्फ्युज हुनु पर्दैन मैले फिगरमा मात्रै बनाउन खोजे हो अब यो के हो त भनेपछि यिनीहरु के हो त यो घटनाहरु हो यो चाहिँ इभेन्ट्सहरु हो है त अब यसलाई चाहिँ मैले के लेख्छु भने सपोज भनौं यो भनेको चाहिँ एउटा चाहिँ E1 भन्ने इभेन्ट है त E1 भन्ने इभेन्ट है यो E1 सपोज भनौं यो चाहिँ E2 भन्ने इभेन्ट अलि ध्यान दिएर हेर्नुपर्छ है नभए यो बुझ्दैन पछि प्रब्लम गर्दाखेरि यो अर्को भनेको चाहिँ के छ त सपोज भनौं E3 भन्ने इभेन्ट्स अब धेरै इभेन्ट्सहरु छ यहाँ है डट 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 यो एउटा इभेन्ट होला हैन यो एउटा इभेन्ट होला है अब यो एउटा इभेन्ट होला कतिवटा इभेन्ट छ त यहाँ भनौं न n वटा इभेन्ट छ है लास्टमा के छ त en हैन n वटा चाहिँ इभेन्ट्सहरु छ है इभेन्ट्सहरु त इभेन्ट्स भनेको चाहिँ सबैले बुझिसक्यो नि हैन जस्तै कि यसलाई अझै डिटेलमा बुझ्नु पर्यो भने मैले एउटा कोइन हैन यहाँ टस गर्यो हैन के रे डाइस एउटा थ्रो गर्यो भने चाहिँ कस्तो कतिवटा इभेन्ट आउन सक्छ 6 वटा इभेन्ट आउन सक्ला हैन एउटा 1 भन्ने इभेन्ट होला हैन अब अर्को 2 भन्ने इभेन्ट आउला ठीक छ अब 3 पनि आउन सक्छ 3 आउने एउटा इभेन्ट भयो हैन जम्मा कतिवटा इभेन्ट हुने भयो त 6 वटा इभेन्ट आउन सक्छ हो हैन अब 4 आउला नि हैन 4 पनि आउन सक्छ नि त 4 आउने एउटा पनि इभेन्ट भयो हैन ल भने जस्तै हो के यो अब अर्को के हो त 5 पनि आउला हैन यहाँ 5 आउने पनि एउटा इभेन्ट हुन सक्छ हैन त जम्मा 6 वटा इभेन्ट हुन्छ हैन अब यहाँ 6 आउने होला इभेन्ट हैन ल
ल यस्तो 6 वटा इभेन्ट आउन सक्छ हैन भनेपछि एउटा डाइस थ्रो गर्यो भने चाहिँ यस्तो 6 वटा इभेन्ट अल पोसिबल कतिवटा हुने भयो त 6 वटा इभेन्ट हुने भयो हैन 6 वटा इभेन्ट चाहिँ एउटा डाइस थ्रो गरेर राखेर हुन्छ भने जस्तै हैन यहाँ चाहिँ के हो त बेस थ्योरममा चाहिँ मैले के गर्ने भने मेनी इभेन्ट छ हैन जस्तै कि यहाँ E1 भन्ने एउटा इभेन्ट छ E2 भन्ने अर्को इभेन्ट छ E3 भन्ने एउटा इभेन्ट छ हैन E4 भन्ने एउटा इभेन्ट छ E5 भन्ने एन्ड सो अन हैन EN भन्ने सम्म गएको छ n वटा इभेन्ट्स सम्म चाहिँ यहाँ गएको छ है अब अनि एउटा चाहिँ अर्को आर्बिट्रेरी इभेन्ट लेट गरे है त मैले लेट A भनेको एउटा चाहिँ हो A भनेको एउटा चाहिँ कुनै एउटा आर्बिट्रेरी इभेन्ट छ आर्बिट्रेरी इभेन्ट अब आर्बिट्रेरी इभेन्ट भनेको थाहा छ हैन अगाडि हामीले आर्बिट्रेरी भनेको धेरै पढिसक्यो हैन आर्बिट्रेरी भनेको के हो त एज्युम्ड हैन एज्युम गरिएको कुनै एउटा इभेन्ट हो भनेर एज्युम गरेको मेथड है ए भनेको चाहिँ कुनै एउटा इभेन्ट हो हैन यो भित्रको कुनै एउटा इभेन्ट है फेरि बाहिरको हैन अब यहाँ भित्र E1 E2 E3 E4 E5 E6 EN n वटा चाहिँ इभेन्ट छ नि त हैन n वटा इभेन्ट मध्येको कुनै एउटा इभेन्ट हो के आर्बिट्रेरी इभेन्ट भनेको हैन भनेपछि यो A भनेको के हो त एउटा आर्बिट्रेरी इभेन्ट हो अब मलाई के निकाल्नु पर्यो भने चाहिँ अब यहाँ A भन्ने एउटा आर्बिट्रेरी इभेन्ट आइसके पछाडी अब E1 भन्ने इभेन्टको प्रोबेबिलिटी कति होला त E1 आउने इभेन्ट हैन E2 आउने इभेन्टको प्रोबेबिलिटी कति होला त E3 आउने प्रोबेबिलिटीको इभेन्ट कति होला त given that A has already happened है भनेको चाहिँ A चाहिँ अलरेडी ह्यापन भइसकेको छ A चाहिँ अलरेडी ह्यापन भएर चाहिँ E1 आउने प्रोबेबिलिटी कति हो A चाहिँ अलरेडी ह्यापन भएर चाहिँ E2 आउने प्रोबेबिलिटी कति हो A चाहिँ अलरेडी ह्यापन भएर E3 आउने प्रोबेबिलिटी कति हो हैन यस्तो चाहिँ निकाल्छौं हामी बेस थ्योरममा है त भनेपछि अब यसलाई चाहिँ बेस थ्योरमले के भन्छ भनेपछि अब यहाँ प्रोबेबिलिटी अफ अब E1 E2 E3 मात्रै नलेखिकन मैले के लेख्दिछु भने यहाँ चाहिँ अलिकति अब यहाँ धेरै छ नि त हैन त्यही भएर मैले EI लेखिदिन्छु है त प्रोबेबिलिटी अफ EI अब वेयर EI भनेको चाहिँ के हो त E1 पनि हुन सक्ला E2 पनि हुन सक्ला E3 पनि हुन सक्ला हैन E4 पनि हुन सक्ला E5 पनि हुन सक्ला जति पनि हुन सक्छ हैन प्रोबेबिलिटी अफ EI अब गिवन दैट के हो त हामीले अगाडि के भनिसक्यो त आर्बिट्रेरी इभेन्ट भनेको अलरेडी भइसकेको छ नि एउटा इभेन्ट त त्यहाँ अलरेडी घटिसकेको छ हैन एउटा घटना चाहिँ गिवन दैट A has already happened हैन त A has already happened है A भन्ने इभेन्ट चाहिँ अलरेडी भइसकेको छ भने अब यो EI निकाल्ने प्रोबेबिलिटीको फर्मुला चाहिँ के हो त हैन बेस थ्योरमले चाहिँ हामीलाई यो फर्मुला निकाल्नुको लागि चाहिँ हामीलाई सहयोग गर्छ है त यो भनेको प्रोबेबिलिटी अफ EI गिवन A हैन त EI गिवन A ल अब मैले के निकाल्दै छु भनेपछि अब EI अलरेडी अघि भने जस्तै EI भनेको के हो त E1 हुन सक्ला E2 हुन सक्ला E3 हुन सक्ला हैन E4 हुन सक्ला EN मध्येको कुनै एउटा इभेन्ट हुन सक्छ हैन उसो भए यो निकाल्ने फर्मुला चाहिँ के हुन सक्छ त हैन EI गिवन A है यो भनेको चाहिँ अब हामीले प्रोबेबिलिटी अफ EI हैन त अब EI भनेको 1 2 3 जति पनि हुन सक्छ हो इन्टु बेस थ्योरमले चाहिँ यस्तो भन्छ है त EI इन्टु प्रोबेबिलिटी अफ A गिवन EI divided by summation of probability of EI into probability of A given EI ल यो अलिकति बुझ्न गाह्रो छ है ल अलिकति बुझ्न गाह्रो छ अब यो भनेको हेर्दाखेरि चाहिँ अलि गाह्रो मात्रै हो हैन तर यसले चाहिँ के भनिरहेको छ भने नि हामीले अगाडि भनेको चाहिँ प्रोबेबिलिटीको फर्मुला नै यसले दिइरहेको छ के यसले हामीले चाहिँ अगाडि के भन्यौ भने नि प्रोबेबिलिटी अफ ह्यापनिङ एन्ड इभेन्ट E हैन प्रोबेबिलिटी अफ ह्यापनिङ एन्ड इभेन्ट E भनेको चाहिँ के हुन्छ त हैन यो भनेको के हुन्छ भने पढेको हामीले फेभरेबल नम्बर अफ केसेस टु द
m divided by n होइन त टोटल नम्बर अफ केसेस भनेर पढेको हो नि त हैन फेभरेबल नम्बर अफ केसेस टु द टोटल नम्बर अफ केसेस अब यहाँ मलाई चाहिँ के निकाल्नु परेको त हेर्नु त EI को प्रोबेबिलिटी निकाल्नु खोजिरहेको छु नि त मैले हैन प्रोबेबिलिटी अफ EI निकाल्नु खोजिरहेको छु गिवन दैट A has already happened हैन A चाहिँ अलरेडी भइसकेको हो नि त उसो भए अब यसको यो भनेको पनि हाम्रो के हो त फेभरेबल नम्बर अफ केसेस टु द टोटल नम्बर अफ केसेस भने जस्तै हो के यो हो अब EI चाहिँ फेभरेबल हुनको लागि हैन के हुनु पर्यो त हेर्नु त अब यो चाहिँ सपोज भने EI भनेको E1 भन्ने इभेन्ट आयो भने हो E1 भन्ने इभेन्टको लागि मैले प्रोबेबिलिटी निकाल्दै छु भने चाहिँ यो भनेको प्रोबेबिलिटी EI इन्टु प्रोबेबिलिटी A गिभन EI यो भनेको के हो त EI को कन्डिसनल प्रोबेबिलिटी भयो है अघि हामीले कन्डिसनल प्रोबेबिलिटी भने जस्तै EI को चाहिँ के हो त कन्डिसनल प्रोबेबिलिटी भयो फेभरेबल नम्बर अफ केसेस भनेको EI को लागि मात्रै हुनु पर्यो नि त हैन सपोज भनौं 1 भयो भने 1 कै लागि मात्रै हुनु पर्यो 2 भयो E2 आयो भने 2 कै लागि फेभरेबल एउटा मात्र केस हुनु पर्यो 3 भयो भने के हो त E3 भनेको फेभरेबल नम्बर अफ केसेस 3 को लागि निकाल्दै छ भने फेभरेबल नम्बर अफ केसेस भनेको E3 को लागि मात्रै हुनु पर्यो वेयर एज अब n भनेको त के हो त टोटल नम्बर अफ केसेस हो नि त यो समेसनले के जनाइरहेको छ भने यो समेसनले हामीले के जनाइरहेको छ त यो त टोटल भनेको हो नि PI PA गिभन EI भनेको त अब यसमा E1 को पनि पर्छ E2 को पनि पर्छ E3 को पनि पर्छ E4 को पनि पर्छ E5 को पनि पर्छ एन्ड सो अन EN को पनि पर्छ भनेपछि यसले के हो त यो होल टोटल नै जनाइरहेको छ के तलको हैन तलको डिनोमिनेटरले के हो त होल टोटल इभेन्ट्सहरुको सम गर्ने भनेर कन्डिसनलको सम गर्ने भनेर दिएको छ दैट मीन्स अब यसको मिनिङ चाहिँ के हो त यसको मिनिङ चाहिँ अब हामीले यसो हेर्दाखेरि अलिकति गाह्रो भए पनि हामीले बुझ्ने के हो त यही नै हो हैन फेभरेबल नम्बर अफ केसेस टु द टोटल नम्बर अफ केसेस भनेरै बुझ्नु पर्यो यसलाई चाहिँ है त अब यसमा चाहिँ अब फर्मुला हामी यति मात्रै बुझ्छौं हैन अनि अब यसलाई बुझ्नको लागि चाहिँ हामी एक्जाम्पलबाट चाहिँ हैन अब बेस थ्योरम भनेको के हो भनेर चाहिँ एक्जाम्पलबाट हामी बुझ्न सक्छौं है त ल एउटा एक्जाम्पल चाहिँ म यसलाई अझ डिटेलमा बुझ्नको लागि एउटा एक्जाम्पल चाहिँ म यहाँ लिन्छु है बुकबाट एउटा एक्जाम्पल लिन्छु ल हाम्रो यहाँ यस्तो एउटा कस्तो क्वेशन छ भने सपोज भनौं न एउटा ल दुईवटा A र B भन्ने चाहिँ दुईवटा मेसिन रहेछ के सपोज भनौं यसलाई चाहिँ हामीले दुईटा मेसिन भनेर चाहिँ सपोज गरे है त A र B भनेको चाहिँ दुईटा मेसिन हैन अब A मा पनि के हो त डिफेक्टिभ आइटम छ हैन B मा पनि डिफेक्टिभ आइटम छ है अब A को चान्स भनेको चाहिँ कति छ भनेपछि सपोज भनौं 50-50% चान्स है दुईटा मेसिन छ याद गर्नु है यहाँ दुईटा मेसिन छ एउटा चाहिँ 50 यो मेसिन छ 50% चान्स छ B भन्ने मेसिन आउने चान्स चाहिँ 50% छ है हो अनि यहाँ पनि डिफेक्टिभ आइटम्सहरु छ आइटम्स कस्तो कस्तो खालको छ त मेसिनले चाहिँ अब डिफेक्टिभ आइटम निकाल्न पनि सक्छ हैन अब भनौं न नन डिफेक्टिभ आइटम निकाल्न पनि सक्छ हैन त राम्रो हैन बिग्रेको आइटम निकाल्न पनि सक्छ हैन अब नबिग्रेको आइटम निकाल्न पनि सक्छ हैन त नन डिफेक्टिभ आइटम चाहिँ निकाल्न पनि सक्छ है सपोज मैले के भने अब यो मेसिनको चान्स कति रहेछ त दुईटा मेसिनको चाहिँ 50-50 चान्स रहेछ है अब मैले चाहिँ यहाँबाट के हो त पहिलो ड्रमा अघि जस्तै हामीले हैन पहिलो ड्रमा भन्नु पर्यो भने चाहिँ के हो त यहाँ चाहिँ अब मलाई चाहिँ के निकाल्नु पर्यो भने यहाँबाट एउटा बल चाहिँ हैन एउटा चाहिँ मेसिन के रे एउटा चाहिँ सामान छान्दाखेरि अब बिग्रेको मेसिन आउनु पर्यो रे हैन त डिफेक्टिभ आउनु पर्यो के डिफेक्टिभ चाहिँ आइटम्स आउनु पर्यो जुन चाहिँ के हो त सपोज भनौं ए मेसिनबाट चाहिँ प्रोड्युस गरेको होस् रे हैन के निकाल्नु पर्यो रे त डिफेक्टिभ आइटमको प्रोबेबिलिटी निकाल्नु पर्यो हैन जुन चाहिँ के हो त ए मेसिनबाट आएको होस् अब त्यो त बी मेसिनबाट आउन पनि सक्छ नि हो बिग्रेको चाहिँ के हो ए मेसिनले पनि बिग्रेको प्रोड्युस गर्छ बी मेसिनले पनि बिग्रेको प्रोड्युस गर्छ हैन अब ए र बी को चान्स चाहिँ मैले भनेपछि यहाँ 50-50% छ हैन अब यसलाई हामीले प्रोबेबिलिटीमा लान सकिहालिन्छ हैन अब भनेपछि मैले यहाँ
यहाँ चाहिँ के हो त ए र बी अब सपोज भनौँ यो मेसिन छान्दाखेरि पहिलो चाहिँ अब ए आउन नि सक्ला आइदर ए आउन सक्छ अर्को चाहिँ के हो त बी आउन सक्छ हो आइदर ए आउला और बी आउला हैन त्यस पछाडि ए बाट आउने इभेन्ट्स के रे आइटम भनेको चाहिँ आइदर डिफेक्टिभ होला हो आइदर डिफेक्टिभ आइटम हुन सक्छ और के हो त नन डिफेक्टिभ आइटम हुन सक्छ हो हैन त यो दुईटा मध्येमा कुनै आइटम हुने हो नि त हैन कि चाहिँ डिफेक्टिभ आइटम हुनुपर्छ कि चाहिँ नन डिफेक्टिभ आइटम हुनुपर्छ अब बी बाट पनि आउने यदि मैले ड्र गर्यो भने यो बी बाट पनि त डिफेक्टिभ आइटम आउन सक्छ नि हैन अब डिफेक्टिभ बी बाट आउने डिफेक्टिभ आइटमलाई मैले यहाँबाट पनि डिफेक्टिभ आइटम आउन सक्छ अथवा यहाँबाट नन डिफेक्टिभ आइटम पनि आउन सक्छ हो ल नन डिफेक्टिभ आइटम पनि आउन सक्छ तर मलाई चाहिएको के हो त प्रोबेबिलिटी निकाल्नु परेको चाहिँ डिफेक्टिभ आइटमको हो त्यो पनि कस्तो छ डिफेक्टिभ आइटम कुनबाट त यो भनेको ए मेसिनबाट निकाल्नु परेको मलाई हो के ए मेसिनबाट चाहिँ यो डिफेक्टिभ आइटम चाहिँ को प्रोबेबिलिटी ए मेसिनबाट निकाल्नु परेको हैन यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने अब डिफेक्टिभ आइटमको प्रोबेबिलिटी निकाल्नुको लागि अब हामीले पहिला त ए मेसिन र बी मेसिन नै सिलेक्सन गरेनौं भने त डिफेक्टिभ आइटम आउँछ त एकैचोटी डिफेक्टिभ आइटमको प्रोबेबिलिटी निकाल्न सक्दैन त्यही भएर यो डिफेक्टिभ आइटम चाहिँ केमा डिपेन्ड हुन्छ त अगाडिको इभेन्टमा डिपेन्ड हुने भयो हो किन ए मेसिन आयो कि बी मेसिन आयो अथवा ए मेसिनबाट प्रोड्युस भएको डिफेक्टिभ आइटम हो कि बी मेसिनबाट प्रोड्युस भएको डिफेक्टिभ आइटम हो भनेर भन्नको लागि पहिला त ए र बी को प्रोबेबिलिटी थाहा हुनु पर्यो हो यहाँ चाहिँ ए र बी को प्रोबेबिलिटी थाहा हुनु पर्यो हो त्यसैले हामीले कन्डिसनल भनेको यदि ए र बी को प्रोबेबिलिटी हामीले थाहा हुँदैन भने डिफेक्टिभ आइटम र नन डिफेक्टिभ आइटमको प्रोबेबिलिटी पनि हामीले थाहा हुँदैन हैन ल अब मलाई के निकाल्नु परेको भनेपछि ए मेसिनबाट आउने डिफेक्टिभ आइटम भनेपछि यो भयो नि यहाँ हो त यहाँ चारवटा छ है यो चाहिँ के हो त यो डिफेक्टिभ आइटम प्रोड्युस बाइ ए मेसिन हुन्छ हैन यो चाहिँ नन डिफेक्टिभ आइटम प्रोड्युस बाइ ए मेसिन हुन्छ यहाँ चाहिँ के हुन्छ त डिफेक्टिभ आइटम्स प्रोड्युस बाइ बी मेसिन हुन्छ यहाँ चाहिँ नन डिफेक्टिभ आइटम्स प्रोड्युस बाइ बी हुन्छ अब मलाई चाहिएको त यो हो नि त हैन यो हो नि त यो हो डिफेक्टिभ आइटम्स प्रोड्युस बाइ ए आइटम हैन अब यहाँ प्रोबेबिलिटी चाहियो सपोज भनौं यहाँ चाहिँ ए भन्ने मेसिनले चाहिँ 20% चाहिँ के हो त डिफेक्टिभ आइटम प्रोड्युस गर्छ है सपोज मात्रै गरेको है त यहाँ चाहिँ 20% चाहिँ 20% चाहिँ डिफेक्टिभ आइटम यसले प्रोड्युस गर्छ अब बी भन्ने मेसिनले चाहिँ सपोज भनौं 30% चाहिँ के गर्छ त 30% चाहिँ डिफेक्टिभ आइटम प्रोड्युस गर्छ यसको मिनिङ चाहिँ अब के बुझ्नु पर्यो भने नि ए भन्ने आइटमले चाहिँ 20% डिफेक्टिभ आइटम प्रोड्युस गर्छको मिनिङ के हो त अब नन डिफेक्टिभ आइटम भनेको त 80% हुनु पर्यो नि है त्यो चाहिँ अन्डरस्टुड हुन्छ उले भन्नु पर्दैन हामीलाई है त्यही भएर 20% डिफेक्टिभ आइटम्स ए भन्ने मेसिनले प्रोड्युस गरेपछि 80% चाहिँ नन डिफेक्टिभ आइटम एले प्रोड्युस गर्छ अब बीले चाहिँ 30% डिफेक्टिभ आइटम प्रोड्युस गर्छ हैन भनेपछि अब बीले 70% नन डिफेक्टिभ आइटम चाहिँ प्रोड्युस गर्छ है अब यहाँ हामीले नन डिफेक्टिभको प्रोबेबिलिटी निकाल्नु नपर्ने हुनाले हामीले नन डिफेक्टिभलाई छुनै परेन है त्यसो भए 20% को डिफेक्टिभ आइटमको प्रोबेबिलिटी मैले यहाँ लेख्यो भने 20 डिवाइड बाइ 100 हैन त 20% लाई मैले प्रोबेबिलिटीमा चेन्ज गर्नु पर्यो नि हैन प्रोबेबिलिटीमा चेन्ज गर्दाखेरि 20% भनेको यसरी 20 डिवाइड बाइ 100 गर्यो भने चाहिँ कति हुने भयो त हेर्नु त ठीक छ यो भनेको 0.2 हुने भयो नि त यसलाई मैले 0.2 हैन प्रोबेबिलिटी निकाल्दाखेरि 0.2 हुने भयो त्यही भएर यहाँ मैले के लेख्न पाए त यहाँनिर मैले 0.2 लेखिदिन्छु है त यो डिफेक्टिभ आउने ए भन्ने मेसिनबाट डिफेक्टिभ आइटम प्रोड्युस हुने चान्स चाहिँ 0.2 हो है 0.2 है अब नन डिफेक्टिभ आइटम हामीलाई चाहिएको छैन म यहाँ छुँदै छुन्न अब यहाँ के हो त हेर्नु त यहाँ 30% हैन बी भन्ने मेसिनले प्रोड्युस गर्ने 30% भनेपछि अघि जस्तै यसलाई चाहिँ मैले प्रोबेबिलिटीमा चेन्ज गरे भने यो भनेको 0.3 हुने भयो ठीक छ 0.3 हुने भयो है अब यसलाई पनि मैले प्रोबेबिलिटीमा प्रोड्युस गर्यो भने ए भन्ने मेसिन आउने चान्स कति हो त 0.5 हो हैन त किनभने 50-50% चान्स छ नि त हैन यसको प्रोबेबिलिटीमा लग्यो भने है यसको पनि प्रोबेबिलिटी मैले निकाल्यो भने 50% हो भनेको छ 50 भनेको 0.5 नै हुने भयो है 50 डिवाइड बाइ 100 गर्यो भने 0.5 नै आउने भयो ठीक छ उसो भए यहाँ चाहिँ मैले के लेख्न पाए त ए आउने प्रोबेबिलिटी भनेको 0.5 लेख्न पाए ठीक छ
यहाँ चाहिँ है ए आउने प्रोबेबिलिटी। यहाँ पनि के हो त म 0.5 नै लेखिदिन्छु हैन, दुईटैको के हो त आधी आधी प्रोबेबिलिटी हो नि त है, ए मेसिन आउने र बी मेसिन आउने। ल उसो भए अब यहाँ यसलाई बेज थ्योरममा जस्तै हामीले गर्न थाल्यो भने अब हामीले निकाल्नु पर्ने भनेको यो है, यो प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम प्रोड्युस्ड फ्रम के हो त ए भन्ने मेसिन हो। ए भन्ने मेसिनबाट चाहिँ प्रोबेबिलिटी अफ डिफेक्टिभ आइटम है, यसलाई चाहिँ अब हामीले अब अघि जस्तै फर्मुलामा लेख्यो भने प्रोबेबिलिटी अफ के हो त ए गिभन हैन डिफेक्टिभ आइटम ए गिभन हैन डी हैन त, टाइम चाहिँ किन लागेको ए गिभन डी हैन त, यो निकाल्नु पर्यो भने अब हामीले एम बाई एन गर्नु पर्यो भने अघि जस्तै एम भनेको के हुने भयो फेभरेबल नम्बर अफ केसेस भनेको यो मात्रै हो नि त, किन हामीले यो मात्रै निकाल्नु परेको नि डिफेक्टिभ आइटम प्रोड्युस बाइ ए भनेको के हुने भयो त यसको प्रोबेबिलिटी निकाल्यो भने त यहाँ चाहिँ अब हामीले दुईटा मल्टिप्लाई गर्नु पर्यो भने एउटा अगाडिको चाहिँ 0.2 छ हो, 0.2 इन्टु कति हुने भयो अगाडिको चाहिँ हाम्रो के हो त 0.5 हुने भयो। ठीक छ, यसको प्रोबेबिलिटी निकाल्दाखेरि है। ल यो चाहिँ अघि हामीले कन्डिसनल प्रोबेबिलिटी भनिसक्यो नि 0.2 इन्टु 0.5, यसको के हुने भयो त यसको निकाल्नु पर्यो भने 0.3 इन्टु 0.5 यो टाइम सकिन लाग्यो होला, सक्यो भने एकैछिन जोइन गरौँ है।